सबैजनालाई नमस्कार। म दामोदर गाईको तर्फबाट र तपाईँलाई आज म धेरै महत्त्वपूर्ण जानकारीको बारेमा प्रस्तुत गर्दैछु। र म चाहिँ लमजुङ र गोर्खाको सिमानामा छु। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यहाँ आँपको बगैँचाहरू छन्। हाम्रा जिजु बाजे बराजुहरूले लगाउनु भएको यहाँ आँपको बोट बगैँचा देख्नु भएको छ। तपाईँले गोर्खा जिल्लामा देख्न सक्नुहुनेछ। त्यहाँ पनि थुम्कामा रहेको चाहिँ आँपको बगैँचाहरू हो, यहाँ देख्न सक्नुहुनेछ। यस्तै गरी अर्को थुम्कोमा आँपको बगैँचा, त्यस्तै अर्को ठाउँमा र उता अलिकति जुम गरेर देखाउन चाहन्छु। यो ठाउँमा पनि आँपको बगैँचाहरू प्रशस्त मात्रामा हाम्रा जिजुबाजे बराजुहरूले उब्जाउँदै आइरहनु भएको थियो, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो एक किसिमले पहिलेकै मान्छेहरूले एक किसिमले धर्म गर्नुपर्छ। मान्छे यो धरतीमा जन्मिसकेपछि चाहिँ अब बटुवाहरूको लागि चाहिँ भारी बोक्ने बिसाउने चौतारी भनेर भनिन्थ्यो। त्यसरी चौतारी बनायो भने चाहिँ उहाँहरू चाहिँ स्वर्ग जान पाइन्छ अथवा उहाँहरूको आत्माको चिर शान्ति हुन्छ भन्ने किसिमबाट चाहिँ उहाँले यस्ता किसिमबाट चाहिँ थुम्कामा चाहिँ चौतारो बनाउँदै आइरहनु भएको छ। तर यो चाहिँ एकदमै दुर्लभ भिडियो हो, किनभने धेरै ठाउँमा चाहिँ हाम्रा जिजुबाजे बराजुहरूले लगाइरहेका चौताराहरू नष्ट पारिसके अहिलेका पिँढीहरूले। त्यही किसिमबाट त हामीले यो ज्ञान हुन्छ कि हाम्रा पुराना पिँढीहरू चाहिँ एकदमै धर्मात्मी, अरूलाई सहयोग गर्ने सहयोगी भावनाबाट चाहिँ ओतप्रोत भएको पिँढीको रूपमा मान्न सकिन्छ। र उहाँहरूले लगाइरहेको बाटो चाहिँ अहिले हामीले, किनभने सालकै कुरा गर्दाखेरि चाहिँ हामीले जङ्गलमा सालहरू चाहिँ 120 वर्ष 150 वर्ष 200 वर्षका सालका बोटहरू चाहिँ हामीले अहिले धमाधम काटिरहेका छौँ। हिजोका पुस्ताहरूले संरक्षण नगरेको भएदेखि र हाम्रो जस्तै सोच राखिदिएको भएदेखि चाहिँ हाम्रो जिजु बाजे बराजुहरूले हुर्काइरहेको वन हामीले प्राप्त गर्न थिएनौँ। त्यस्तै ठ्याक्कै आँपको बगैँचा, जसलाई चाहिँ एउटा म्याङ्गो अर्चार्ड चाहिँ इन्डिजिनियस तरिकाले चाहिँ लगाइरहेको देख्न सक्नुहुनेछ। र तपाईँले यहाँ सिरान्चोक थालाजुङ को दृश्य देख्नुहुनेछ। अब 22-24 राज्यमध्येको एउटाको चाहिँ यो सिरान्चोक दरबार पनि थियो। आदरणीय दर्शक महानुभावहरू, त्यसको तल चाहिँ आज मैले चाहिँ अलिकति गोर्खा जिल्लालाई केन्द्रित गरेको छु, किनभने यस्तो आँपका थुम्काहरू, आँपको बगैँचाहरू, जहाँ चाहिँ आँपका बगैँचाहरू चाहिँ थुम्कामा चाहिँ व्यवस्थापन गरेर हिजोको पिँढीले चाहिँ लगाइरहनु भएको थियो र आज हाम्रा पिँढीले चाहिँ यसको उपयोग गरिरहेका छौँ। त्यस्तै किसिमको यो भुवानेको बगैँचा भनेर भन्छौँ। र अहिले यस्तो किसिमको ठाउँमा जुन पब्लिक ल्यान्ड छ त्यसमा चाहिँ हामीहरू कसैको ध्यान गएको छैन र यसमा चाहिँ बगैँचा बनाउनु पर्छ, जसले गर्दा चाहिँ आँप पाकेपछि चाहिँ अब चराहरूले त्यसको स्वाद लिन सक्छन् र अनि धेरै इन्सेक्टहरूले पनि त्यसको स्वाद लिन सक्छौँ र सबैलाई फाइदा हुन्छ, राम्रो कुरा हो। र मान्छेले पनि खान मन लागेको केसमा चाहिँ यो असार साउनको केसमा चाहिँ फल्ने यो किसिमको जात छ, लोकल जात सबैले प्रयोग गर्छन्। उनीहरूको एकदम दूरगामी नीति थियो, यसमा शीतल बस्न पनि हुने र यसबाट चाहिँ आँप लगाइसकेपछि चाहिँ एउटा लोकल आँप भावनाले धेरै ठुलो हुन्छ र धेरै वर्षसम्म, इभन 1000 वर्षसम्म पनि यसलाई संरक्षण गरेको खण्डमा चाहिँ रोकिन सक्छ भइरहन्छ। तर आजका पिँढीहरूले चाहिँ सबै नष्ट पारिसके। हाम्रा जिजु बाजे बराजुहरूले लगाइरहेको रुखहरू, आँपहरूको बोटहरू, बगैँचाहरू देख्दाखेरि चाहिँ हामीलाई एकदम मन प्रफुल्ल भएर आउँछ। तर हामीले कति के गऱ्यौँ भनी चाहिँ एकदम क्वेसनवाचक चिन्ह, प्रश्नवाचक चिन्ह खडा हुन्छ। आदरणीय दर्शक महानुभावहरू, एवं रीतिले मैले भनिसकेँ, हाम्रा जिजु बाजे बराजुहरूले आँपका बगैँचाहरू बनाउनुहुन्थ्यो र अहिलेका पिँढीहरूले त्यसलाई प्रयोग गर्दैछन् र खोज्दैछन् आँपका रुखहरू ढाल्नलाई। र हाम्रा जिजु बाजे बराजुहरूको सङ्केतलाई मेट्न खोजिरहेका छन्। एकदमै नराम्रो कुरा हो, यसलाई संरक्षण गर्नुपर्छ एकतर्फ भने, अर्को चाहिँ यसो म्याङ्गो अर्चार्ड, म्याङ्गोको बगैँचा बनाउनु चाहिँ हामीले जोड गर्नुपर्छ। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी एकदमै सुमधुर ठाउँमा छौँ। लमजुङ र गोर्खाको सिमाना पर्छ यो
लेफ्ट ह्यान्ड साइडको चाहिँ लमजुङ हो भने पारीको गोर्खा जिल्ला हो र यो गोर्खा जिल्लामा चाहिँ आँपको बगैँचाहरू तपाईँले धेरै देख्न सक्नुहुनेछ। त्यो आँपको बगैँचा, त्यस्तै गरी यो आँपको त्यो भनेपछि हाम्रा दिदीबाजे बराजुहरूले हामी सन्ततिहरूको लागि कति माया गरेर चाहिँ यस्ता बगैँचाहरू बनाइदिनु भयो, जसले जोसुकै आँप पाकेको बेलामा खान सक्ने, बटुवाहरू भारी बिसाउन सक्ने तथा धेरै चराचुरुङ्गीहरू यसमा रमाउने कस्तो राम्रो सोच थियो उनीहरूको, कति राम्रो ठुलो सोचाइ थियो त्यसमा। तर यो आजका पिँढीहरूले चाहिँ बर पिपलको चौतारो मासिरहेका छन्, त्यो पनि विकासको नाउँमा। र यस्तै थुङ्का थुङ्कामा रहेका आँपका बगैँचाहरूलाई ढालेर फर्निचरमा युज गर्ने अथवा यतिकै ढाल्ने यस्तो नराम्रो सङ्केत देखेको कारणले गर्दाखेरि चाहिँ यसलाई एकदमै रोक्नुपर्ने र आँपको र अर्को कुरा चाहिँ हामीले चाहिँ यो सिड अचारको कुरा गर्दाखेरि जिन ब्याङ्क जस्तै अब यो लोकल भेराइटीहरू पनि आँपको लोकल भेराइटीहरू पनि नष्ट भइरहेको अवस्था छ र हामीले चाहिँ यसलाई फाँड्यौँ मास्यौँ भने त्यो लोकल भेराइटी चाहिँ अब फेरि जन्मिँदैन। यसलाई हामीले संरक्षण गरेर चाहिँ कुनै ठाउँमा चाहिँ लगायौँ भने चाहिँ त्यो 100 वर्षदेखि चाहिँ 1000-2000 वर्षसम्म हुने आँपको बगैँचा बन्न सक्छ। तर हामीले चाहिँ यसलाई नष्ट गऱ्यौँ भने त्यो भेराइटी चाहिँ सधैँको लागि यो संसारबाट बिदा भएर जान्छ। त्यसमा चाहिँ हामीले धेरै गृह कार्य गर्नुपर्ने अवस्था आउँछ। आदरणीय दर्शक महानुभावहरू, एकदमै दुःख लाग्दो क्षण हो। हाम्रा जिजुबाजे बराजुहरूले 100औं वर्षसम्ममा यस्तै कार्य गरेर हाम्रा पिँढीहरूले चाहिँ यसको उपयोग गरिरहेका छौँ। तर चाहिँ हाम्रा पिँढीले के गर्यौँ, हाम्रा पिँढीले सन्ततिको लागि के गर्यौँ भने चाहिँ एकदमै प्रश्नवाचक चिन्ह खडा हुन्छ। अब पिकनिक स्पोटको रूपमा चिनिएको यो भनेको बगैँचा जुन गोर्खा जिल्लामा पर्छ भने यता लमजुङ पर्छ र धेरै धेरै बगैँचाहरू पनि छन् यो चेपे नदी जहाँ चाहिँ लमजुङ र गोर्खाको सिमाना रहेको, जहाँ चाहिँ लमजुङका राजा नरहरि शाह र गोर्खाका राजा दरवेश शाह एकदमै झगडा गरिरहेको अवस्थामा रानी बसन्तावतीले चाहिँ यहीँ दुधलाई बगाएर भनिन्छ अथवा दुधलाई चोपेर उहाँको स्तनलाई चोपेर चाहिँ अब तिमीहरूले चाहिँ मेरो स्तनलाई मानितो गर, नत्र भने तिमीहरूको चाहिँ दाजुभाइको नराम्रो हुन्छ, कल झगडा हुन्छ भनेर उनीहरू माने। त्यो बेलामा चाहिँ एकदमै राम्रो थियो। बुवा आमाले भनेका कुराहरू महावाणीको रूपमा लिइन्थ्यो। र त्यही हुनाको यस्तो महत्त्वपूर्ण ऐतिहासिक ठाउँमा छु म। आदरणीय दर्शक महानुभावहरू, अब यसरी हाम्रा दिजुबाजे बराजुहरूले हुर्काइरहेका यस्ता चिजहरूलाई हामीले संरक्षण गर्नुपर्छ र यो चिज चाहिँ लोकल भेराइटी, आँपको लोकल भेराइटीलाई चाहिँ हामीले लोप हुनबाट बचाउनुपर्छ र यसको सम्वर्धन गर्नुपर्छ। र अलिकति पाहाड चाहिँ हाम्रो चाहिँ सिरान्चो गाउँपालिका छ गोर्खा जिल्लाको, यसबाट अलिकति पाहाड सिक्ने कि र आफ्नो ठाउँमा प्रयोग गर्ने कि भनेर एउटा सानो भनाइ मात्रै हो। आदरणीय दर्शक महानुभावहरू, यो भिडियो केही विशेष पनि हुनसक्छ र कति मान्छेलाई चाहिँ ए हो हाम्रा दिजुबाजे बराजुहरूले चाहिँ यस्तो किसिमबाट चाहिँ दूरदृष्टि प्रयोग गरेका थिए र आजसम्म पनि हामीले प्रयोग गर्न पाइरहेका छौँ भन्ने यो किसिमको सन्देश पनि जान सक्छ। हेर्नुहोस्, र यो भिडियोलाई चाहिँ तपाईँले चाहिँ सेयर गरिदिनु होला। र यो केसमा के छ भने मैले मेरा प्यारा आदरणीय दर्शक महानुभावहरूलाई भन्दै आएको छु, यदि मेरो भिडियो इन्फर्मेटिभ लाग्छ, तपाईँलाई मन पऱ्यो भने कृपया सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। एउटा सानो इन्फर्मेसनले पनि हाम्रा आगामी पुस्ताहरूको लागि चाहिँ एउटा सन्देशको लहरा बन्न सक्छ। आदरणीय दर्शक महानुभावहरू, र तपाईँले दामोदर गैरी लेक्चर्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर चाहिँ मसँग मेम्बरसिप लिएर चाहिँ तपाईँले पनि मैले अपलोड गर्ने विभिन्न भिडियोहरूसँग सुसूचित हुन पाउनुहुनेछ भन्ने आशा गर्दै पहिलाई बिदा हुन चाहन्छु। धन्यवाद। फेरि भेटौँ।